Hi everyone, welcome back to my YouTube channel. साथीहरु फेरि पनि हजुरहरु सम्पूर्णलाई मेरो नयाँ मुकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु। र आज साथीहरु देखिराख्नु होला है त। यो चाहिँ एकदम एउटा डल्लै हैन होल हो, यो चाहिँ होल पिस क्याटफिश को हो यो चाहिँ हैन साथीहरु। डल्लै क्याटफिश मैले फ्राई गरेर ल्याएको छ। हल्का सुपले माथिबाट भिजाइदिएको छ। यो चाहिँ मसिनो मसिनो पिस गरेर चाहिँ थोरै सुपसँग लिएको छ साथीहरु। यो चाहिँ अब डल्लै माछाले गर्दा यहाँ खाँदा पनि सायद छेलिरहेको होला, तर खाना चाहिँ थोरै थोरै नै छ पछाडिपट्टि। र यो चाहिँ साथमा एउटा सानो टमाटर है त, आफ्नै बारीको डल्ले खोर्सानी अनि सानो सानो प्याजको टुक्रा टुक्रीहरू छ। यहाँ देख्दै हुनुहुन्छ साथीहरु अलिअलि हरियो पालाङ्गेको साग। ओके साथीहरु, आज मसँग यति नै रहेको छ खानेकुराहरू हैन। यो चाहिँ आफैले मारेर लिएर आएको साथीहरु, घर नजिकै छ हैन, 15-20 मिनेटको बाटोमा जाँदाखेरि। अनि आफैले मारेर लिएर चाहिँ आफैले बनाएर चाहिँ चट्ट रेडी गरेको साथीहरु है। के कस्तो छ अब चाहिँ म धेरै गर्न नगरिकन खान सुरु गर्छु। तपाईहरु चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर के कस्तो लाग्छ, मनमा लागेको कुराहरू कमेन्ट गरिदिनु होला है त साथीहरु। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। भन्दा अब चाहिँ म धेरै गर्न नगरिकन सुरु गर्न चाहन्छु। लेट्स गो गाइस। ओके ल त साथीहरु, खानालाई धेरै गर्न नगरिकन राम्रो हैन, त्यही भएर सुरु गर्न चाहन्छु। साथीहरु माछाले गर्दाखेरि खानै छेलिरहेको छ है। खाना फेरि त्यति साह्रो कति मनपर्छ त्यति ल्याउने हैन साथीहरु। ओके, पालाङ्गे साग र माछाको सुपसँग फर्स्ट बाइट हेर्दै गाइस। ल त साथीहरु फर्स्ट बाइट खाए ल। क्या मजाले पड्क्यो यार साथीहरु। मुङ्ग्री खाने फाइदा चाहिँ यस्तो हुन्छ साथीहरु, अहिले हेर्दै जानुहोस् ल यसलाई, दामी छ त।
कस्तो दामी साथीहरू क्याटफिस बारीका पालङ्गे साथीहरू दामी अर्ग्यानिक पालङ्गेसँग दामी भइरहेछ साथीहरू पालङ्गे चाहिँ साह्रै मिठो लाग्छ कि यस्तो पिरो छ नि साथीहरू खोर्सानी आम्म
Oh my god, guys. साथीहरु हेर्नु त यो चाहिँ टाउको साथीहरु हैन टाउको चाहिँ म ठिक लाग्दैन खाँदिन नि कहिले पनि जस्ट हेर्दा अब राम्रो देख्छ र मैले चाहिँ टाउको पनि लिएर आएको साथीहरु हैन यो टाउको के हड्डी मात्रै हुन्छ नि जति भएको मासुहरु जति साथीहरु दामी कस्तो असम भाइ फ्रेस माछा आफैले मारेर ल्याएको वाह अरू चाहिँ मैले 2-3 वटाको चाहिँ यस्तो पिस बनाएर ल्याएको थिएँ साथीहरु यसले नै अगायो है त्यही भएर यो चाहिँ मैले यसलाई चाहिँ म राखेर खान्छु खाइ पनि खानु पनि मन लागिरहेको छ हैन तर यत्रो त खाइयो नि त लान साथीहरु बाफरे एनीवे थ्यांक यू सबैजनालाई धेरै धेरै धन्यवाद है त जसले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो उहाँहरूलाई धन्यवाद भन्दै आजको यो भिडियोबाट चाहिँ म छुटिन चाहन्छु फेरि भेटौँ अर्को भिडियोमा साथीहरु हस् त बाइ बाइ